नमस्ते। आइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा सम्पूर्ण नेपाली भाषा सिक्न इच्छुक महानुभावहरूलाई स्वागत गर्दछु। आजको मेरो विषय रहेको छ भर्चुअल अनलाइन कक्षा तथा कुनै पनि अनलाइन कार्यक्रमको लागि गुगल मिटमा के कस्ता सुविधाहरू रहेका छन् भन्ने कुरा देखाउने प्रयास गर्नेछु। यो भन्दा पहिला पाठ 159 मा मैले कसरी गुगल मिट र गुगल क्यालेन्डरमा अनलाइन समय तालिका बनाएर विद्यार्थीहरूलाई अनलाइन कक्षामा जोड्ने भन्ने कुरा पनि देखाइसकेको छु। अब गुगल मिटमा के कस्ता सामग्री तथा सुविधाहरू छन् यसको लागि आउनुहोस् आजको पाठलाई सुरु गरौँ। अब यसको लागि सबैभन्दा पहिला यहाँ छ गुगल क्रोमलाई लिउँ। यहाँ खोलिसकेपछि फेरि पनि माथि दाहिनेपट्टिको जुन एप्सहरू बस्ने ठाउँमा जाउँ र क्यालेन्डरमा जाउँ। अनि क्यालेन्डरमा गइसकेपछि अस्ति जुन स्केड्युल बनाइएको हुन्छ हैन, योजना बनाइएको हुन्छ, नेपाली क्लास बोलाइएको ठाउँ, त्यो पन्नामा गएर यहाँनिर छ 10 बजेदेखि 12:30 सम्मको यहाँ क्लिक गरौँ र जोइन भयौँ। जोइन भइसकेपछि यो मेरो पेज यस्तो देखिएको छ। यो मेरो जुन यहाँनिर त्यस कारणले यस्तो देखिएको हो। र एकजना मैले भेटाइसकेको छु। यहाँ विद्यार्थी आदित्य राई भन्ने विद्यार्थी छ अनि होस्ट छ। मैले चलाइरहेको छु। म चाहिँ शिक्षक भएको छु। मिटिङ होस्ट यहाँ छ र हामी दुईजना छौँ र एकजना विद्यार्थी र एकजना शिक्षक भएर अब अभ्यास यहाँ देखाउने छु। र यसको लागि सबैभन्दा पहिला मुनि बटनमा यहाँनिर टर्न अफ माइक्रोफोन भन्ने जुन छ यो माइक्रोफोन हो। यसलाई एकखेप क्लिक गरे भने एक खेप क्लिक गरे भने बन्द हुन्छ, अर्को खेप त्यसैलाई क्लिक गरे भने अन हुन्छ, खोलिन्छ। र यो भिडियो अफ अन गर्ने हो। त्यसरी नै एकखेप बन्द गर्दाखेरि बन्द हुन्छ र फेरि खोल्दाखेरि खोलिन्छ। र यो सीसी भनेको चाहिँ क्याप्सन हो। यो अङ्ग्रेजीमा चाहिँ काम दिन्छ, नेपाली भाषामा काम दिँदैन। यो अङ्ग्रेजीमा बोल्यो भने यो अन गरेर अङ्ग्रेजीमा बोल्यो भने चाहिँ अङ्ग्रेजीमा बोलेका कुराहरू चाहिँ अक्षर भएर वर्ड्सहरू भएर तल निस्किन्छ। त्यसको फाइदा त्यति छ। अनि यो हात उठाउने हो। केही कुरा आफूले भन्नु छ अथवा विद्यार्थीलाई पनि त्यसरी सिकाउन सकिन्छ। केही भन्नु छ भने हात उठाउने, यसरी क्लिक गरेपछि हात उठ्छ। यहाँ हात उठिरहेछ। यो चाहिँ मेरो स्क्रिन। अनि फेरि त्यसैलाई क्लिक गऱ्यो भने हराउँछ। अनि मुख्य कुरा यहाँ छ, यो चाहिँ आफ्नो स्क्रिन सेयर गर्ने हो। यहाँ क्लिक गऱ्यो भने यहाँ 3 किसिमले स्क्रिनलाई सेयर गर्न सकिन्छ। विशेष गरेर मैले चलाउने स्क्रिन भनेको युर इन्टायर स्क्रिन एउटा र अन्तिमको लास्टको ए टेप भन्ने, यो दुईवटा चाहिँ शिक्षण पेशामा अति नै उपयुक्त हुन्छ। यसको लागि स्क्रिन कसरी सेयर गर्ने भन्ने कुरा म देखाउँछु। सबैभन्दा पहिला स्क्रिन कसरी सेयर गर्ने, यो पुरै यो स्क्रिनलाई चाहिँ सेयर गर्नुको लागि माथि सुरुको पहिलोलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यस्तो आयो। स्क्रिन सेयर गर्ने कहीँ पनि बटन देखिएन। यहाँ डिसेबल देखिएको छ सेयरलाई चाहिँ। त्यस कारणले यहाँनिर क्लिक गर्नुपर्छ। यो जुन देखाएकोमा यहाँ क्लिक गर्दाखेरि सेलेक्ट हुन्छ। यसरी सेलेक्ट भएपछि यो स्क्रिन सेयर हुन्छ। सेयर गर्दाखेरि उहाँ विद्यार्थीले जे आफ्नो कम्प्युटरमा खेलाइँदैछ, जे देखाइँदैछ त्यो विद्यार्थीले अथवा उहाँको गेस्टले अथवा उहाँको अतिथिले चाहिँ देख्नेछ। यसको लागि म सेयर गर्छु यहाँ। र अब म स्क्रिन सेयर गरिसकेको छ। त्यस कारणले गर्दाखेरि म एउटा प्रेजेन्ट गर्छु, पावर पोइन्टको एउटा प्रेजेन्ट गर्छु। त्यसको लागि म यहाँ मेरो सामग्रीमा जान्छु। अब यसको लागि म यो मेरो स्क्रिन सेयर भइरहेको छ। एउटा पावर पोइन्टको प्रेजेन्टेसन देखाउँछु र विद्यार्थीको स्क्रिनमा कस्तो देखिन्छ र शिक्षकको स्क्रिनमा कस्तो देखिन्छ भन्ने कुरा म देखाउँछु। र यहाँ छ र यहाँ म प्रेजेन्ट गर्छु। प्रेजेन्ट गरेर यस्तो देखियो। यो चाहिँ शिक्षकको स्क्रिन भयो। यसरी देखाइएको छ। अब विद्यार्थीको स्क्रिनमा कस्तो देखिन्छ भन्ने कुरा म फेरि उहाँ विद्यार्थीको स्क्रिनमा गएर फोटो खिचेर ल्याउँछु कसरी देखिँदो रहेछ। यो चाहिँ शिक्षकको स्क्रिन भयो। मानिलिउँ यो चाहिँ विद्यार्थीको स्क्रिन हो। यो स्क्रिन चाहिँ यस्तो देखिएको छ उहाँ सेयरिङ गरेकोले गर्दाखेरि। अनि यहाँनिर टिचरले प्रेजेन्ट गरेको छ। यो चाहिँ टिचरले प्रेजेन्ट गरिरहेछ। अब यसै गरेर फेरि अर्को देखाउँछु। यो 20 को भन्दा पनि अन्तिमको लास्टको ए टेप भन्ने छ।
ए ट्याब भनेको चाहिँ कुनै पनि युट्युबका भिडियोहरू देखाउनु पर्यो भने यो उपयुक्त हुन्छ र यो ए ट्याब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ क्लिक गरौँ। क्लिक गर्दाखेरि यस्तो आएको छ र यहाँ केही पनि छैन, युट्युब देखाउन सकिएन। यसको लागि युट्युब देखाउनुको लागि अथवा इन्टरनेटका कुराहरू, इन्टरनेटभित्रका कुराहरू देखाउने हो भने चाहिँ यहाँनिर माथि सिरानमा छ प्लसको साइन छ, जोडको साइन छ। यो जोडमा चाहिँ प्लसमा चाहिँ थिच्यो भने नयाँ पन्ना आउँछ। यो नयाँ पन्ना आइसकेपछि फेरि अघिको देब्रोपट्टिको यो जुन बसिरहेको गुगल मिटमा जाउँ र यस्तो भएपछि हामीले नयाँ पन्ना निकालेका छौँ। अब चाहिँ सेयर गर्दाखेरि त्यो पन्ना सजिलैसँगले भेट्न सकिन्छ र आफूले इन्टरनेटका कुराहरू देखाउन सकिन्छ। यहाँ क्लिक गरौँ फेरि पनि, अनि ए ट्याब गरौँ। ए ट्याब गर्दाखेरि अघि नयाँ पन्ना निकालेको यहाँ आएको छ न्यू ट्याब भन्ने, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर तल सेयर ट्याब अडियो भन्नेमा चाहिँ क्लिक भएको हुनुपर्छ। यहाँ क्लिक छैन भने उनीहरूले अडियो भनेको आवाज पाउँदैनन्। अनि सेयर गर्नुहोस्। सेयर गर्दाखेरि अब यो पन्ना सेयर हुँदैछ। सिधै तपाईँहरूले यहाँबाट युट्युबदेखि देखाउने हो कि ड्राइभदेखि देखाउने हो कि ड्राइभदेखि देखाउने हो भने यसरी देखाउन सकिन्छ। जस्तै यो क्यालेन्डर देखाउँ, यो क्यालेन्डर यसरी देखाउन सकियो। यो विद्यार्थीहरूले पनि यस्तै देखेको हुन्छ र यो शिक्षकको चाहिँ यस्तो छ। यो विद्यार्थीको स्क्रिन भयो अनि शिक्षकको स्क्रिन भयो। अब युट्युबका सामग्री तथा इन्टरनेटका सामग्रीहरू देखाउनको लागि चाहिँ माथि सिरानमा प्लसको बटन छ। यसमा एकखेप क्लिक गऱ्यो भने नयाँ पन्ना आउँछ। यो नयाँ पन्ना आइसकेपछि फेरि अघिकै मिट यहाँनिर जहाँ हामी छौँ प्रेजेन्ट भइरहेको गुगल मिटको यहाँनिर गएर आफ्नो पन्नामा जाने, अनि त्यसपछि गुगल मिटको यो सेयर बटनमा थिचेर ए ट्याब गर्ने। ए ट्याब गरेपछि अनि यहाँनिर अघि न्यू ट्याब चाहिँ यहाँ छ। न्यू ट्याब भनेको न्यू अघि प्लस गरेको यहाँ छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तल चाहिँ अडियोमा चाहिँ सेयर ट्याब अडियो भन्नेमा चाहिँ क्लिक भएको हुनुपर्छ। यहाँ राइट चिन्ह हुनुपर्ने हुन्छ। अनि सेयर गर्दाखेरि अब यो पन्ना सेयर गर्न सक्नुहुन्छ र यहाँ सिधै युट्युबमा जाने, युट्युबका भिडियोहरू आफूलाई मन परेको युट्युबमा भएका भिडियोहरू यसरी देखाउनु। यसमा भिडियोलाई पनि देखाइरहने र विद्यार्थीहरूको अनुहारलाई पनि हेर्ने एकसाथमा हो भने माथि भ्यू ट्याबमा एकखेप क्लिक गर्नुपर्नेछ। एकखेप क्लिक गऱ्यो भने विद्यार्थीहरूको अनुहार आउनेछ र अर्को खेप क्लिक गऱ्यो भने विद्यार्थीहरूको अनुहार हट्नेछ। र यो ट्याबले चाहिँ माथिको जुन ट्याबले चाहिँ विद्यार्थीहरू के गर्दैछन् भन्ने कुरा शिक्षकले सजिलैसँगले निगरानी राख्न सक्छन् र आफ्नो प्रस्तुति पनि देखाउन सक्छ। हामी स्क्रिन सेयरको कुरा गरिसक्यौँ। त्यसपछि यो छ बटन मोर अप्सनमा क्लिक गर्नुभयो भने धेरै अप्सनहरू छन्। यहाँ व्हाइट बोर्ड भन्ने छ, चेन्ज लेआउट, फुल स्क्रिन, एप्लाई भर्चुअल इफेक्ट, यहाँ धेरै छन्। यहाँ खेलाउन सक्नुहुन्छ। अब मिटिङ डिटेल भनेको मिटिङको डिटेल चाहिँ यहाँ हुन्छ। यो के हो कसो हो भन्ने कुरा मिटिङको डिटेल पहिलोमा चाहिँ यहाँ छ। दोस्रोमा कतिजना विद्यार्थीहरू छन्, कतिजना चाहिँ गेस्टहरू बसेका छन्, पाहुना अतिथिहरू छन् भन्ने कुरा हेर्नुको लागि यहाँ नेम लिस्ट आउँछ र आफूले अतिथिहरूलाई फेरि पनि जोड्न पनि सकिन्छ यहाँबाट। अर्को कुरो चाहिँ च्याट विथ एभ्रिवान भन्ने छ। यहाँ च्याट गर्नु सकिन्छ। यहाँबाट केही लेख्ने कुराहरू लेखेर एकअर्कामा आदान प्रदान कुराहरू हुन्छ। अनि अर्को चाहिँ यो छ एक्टिभिटिज भन्ने, यसलाई जम्बोर्ड पनि भनिन्छ। यहाँ एक्टिभिटिजमा यहाँ क्लिक गर्नुभयो भने यस्तो आउँछ। व्हाइट बोर्डिङ भन्ने छ। यो साह्रै उपयुक्त हुन्छ विद्यार्थी र शिक्षकको लागि, शिक्षिकाहरूको लागि चाहिँ एकदमै उपयुक्त एउटा सामग्रीमा यो हो व्हाइट बोर्डिङ। यो कहाँ भेटाइन्छ भन्दाखेरि फेरि पनि म एकचोटि देखाउँछु। यो दुईवटा डल्लो एक्टिभिटिज भन्नेमा क्लिक गर्नुभयो भने यो आउँछ। यो आएपछि यस्तो, अनि न्यू स्टार्ट अ न्यू व्हाइट बोर्डमा थिच्नुभयो भने यस्तो आउँछ। अब यहाँ स्टुडेन्टको नेम लिस्ट आएको छ, कतिजना छन् नेम लिस्ट आएको छ। अनि यहाँ भ्युअर भन्ने छ। यो भ्युअरमा आफूले अनुमति दियो भने उनीहरूले पनि लेख्न सक्छन् र आफूले पनि लेख्न सकिन्छ। एउटै पन्नामा एकै ठाउँमा हामीले काम गर्न सक्छौँ, अभ्यास गर्न सक्छौँ। विशेष गरेर साना नानीहरूको लागि चाहिँ एकदमै त्यस्तो खालको क्रियाकलापहरू के गर्ने एकदमै राम्रो हुन्छ। र भ्युअरमा यसरी क्लिक गर्यो भने यो भ्युअरमा मात्रै राखेर दियो भने नानीहरूले लेख्न सक्दैनन्। यो तपाईँको पन्नामा आफैले मात्रै लेख्न सकिन्छ। त्यसको लागि
एडिटर भन्नेमा क्लिक गरेर सेन्ड गर्नुपर्ने हुन्छ र यो सेन्ड गरिसक्दाखेरि सेन्ड एनिवे छ सेन्ड गरिसक्दाखेरि आफ्नोमा एउटा पन्ना आयो यो पन्ना आएको छ यो पन्ना के को लागि आएको भन्दा लेख्ने पन्ना आएको हो र यहाँ पहिला चाहिँ कलम छ कलम पनि धेरै किसिमका रङहरू हुन्छन् यहाँनिर राखेर यसो गऱ्यो भने रङहरू धेरै छन् र कलम पनि साना ठुला धेरै छन् र यहाँ यस्तो चोबेर यहाँनिर लेखियो भने जस्तै यहाँ यसरी ड्र्याग गरेर ड्र्याग भनेको तानेर यसरी अक्षरहरू बनाउन सकिन्छ यसरी बनाउन सकिन्छ अनि यो लेखेको कुरा चाहिँ नानीहरूले पनि लेख्न सक्छन् यही पन्नामा अनि मेटाउने यहाँ माथि पुरै मेटाउने हो भने यहाँ छ क्लियर फ्रेम अनि यो अलिअलि मेटाउने भने यहाँ छ इरेजर अनि यो चाहिँ मुनि यसो नभएकोमा यसरी मेटाउने हो यो अनि यहाँ तल चाहिँ के छ भन्दाखेरि यो स्टिकी नोट हो यहाँ क्लिक गऱ्यो भने यस्तो आउँछ यहाँ चाहिँ विशेष गरेर विद्यार्थीहरूको नाम लेखिदिने जस्तै रवि भनेर लेखियो रवि अनि यस्तो गर्दाखेरि रवि आयो ल यो पन्ना चाहिँ रविले लेख्छ है यो पन्नाभित्र रविले काम गर्छ है भनेर रविलाई जिम्मा दियो अरू विद्यार्थीलाई चाहिँ छुनु दिनु हुँदैन यो रविको लागि मात्रै है भनेर यहाँ नाम लेखिदिएपछि हुन्छ अनि अर्को पन्ना निकालेर अर्कै विद्यार्थीलाई जिम्मा दिनुको लागि माथि छ यहाँ माथि सार्ने छ अर्को पन्ना निकाल्ने यसरी अर्को पन्नामा फेरि यो पन्नामा जस्तै आइता यो चाहिँ आइताको लागि मात्रै है भनेर उसलाई जिम्मा दिने यहाँ उसले मात्रै यो पन्नामा लेख्छ यहाँ कलमहरू टिप्छन् के छन् सबै यहाँ लेख्ने काम गर्छ यसै गरेर अर्को पन्ना निकाल्नुको लागि यहाँनिर छ अनि फेरि पनि स्टिकी नोटमा लेख्दा हुन्छ महेश ल यो चाहिँ महेशको लागि है यो महेशको लागि अरूले नचलाइदिनु है भनेर अनि यहाँ 3 जनासम्म लेखे अर्को जति बनाउँदै लाँदा हुन्छ विद्यार्थीहरू जतिजना छन् उहाँहरूलाई काम दिने यसरी तरिका हो र विद्यार्थी र शिक्षक सँगै बसेर उनीहरूले लेखेका कुराहरू बनाइदिन सकिन्छ जस्तै विद्यार्थीले यस्तो राम्रो लेखेन भने यो भएन है भन्न सकिन्छ टिचरले यहाँनिर हाइलाइटर छ ल नानी हो यहाँ चाहिँ भएन यहाँ चाहिँ भनेर देखाउन सकिन्छ यहाँनिर अनि सेपहरू छन् अनि यो सेप जस्तो सेप बनाउँदा पनि हुन्छ यहाँ सेपहरू धेरै छन् यहाँ र यहाँ आफूले लाँदै गर्दाखेरि धेरै सामग्रीहरू प्राप्त गर्न सकिन्छ अनि कम्प्युटरमा राखेका कुराहरू यहाँ देखाउनु पर्यो भने यहाँनिर छ यहाँ गएर चाहिँ यहाँ ब्राउज गर्दाखेरि कम्प्युटरभित्रका कुराहरू ल्याउन सकिन्छ यसरी ल्याउन सकिन्छ यसलाई सानो ठुलो पनि बनाउन सकिन्छ रिसाइज गर्न सकिन्छ यताउता सार्न सकिन्छ यस्तो छ अनि कुन विद्यार्थीले कति काम गर्दैछ भने शिक्षकले चाहिँ निगरानी राख्नुपर्ने हुन्छ यो माथिको 2वटा चोसाहरू छन् यो एउटा चोसा पछाडि जाने र अर्को चोसो अगाडि जाने र रविले के लेख्दैछ यहाँ यसरी भयो र यो गर्दै लाँदाखेरि सबैले जान्ने कुरा नै हो।